Good evening, everyone. So, आजको सेसनमा चाहिँ हामी एज गिभन ओभर द स्लाइड हामी सुपरभिजनको टपिक स्टार्ट गरिरहेको छौँ सुपरभिजन मोनिटरिङ कन्ट्रोलिङ एन्ड क्वालिटी म्यानेजमेन्ट है यो टपिक चाहिँ आजको सेसनको हाम्रो टपिक रह्यो सो लेट्स गेट स्टार्टेड सो आई थिङ्क हजुरले यो सबै टर्म्सहरू डिफ्रेन्ट कन्टेक्स्टमा त सुनि नै राख्नु भएको होला मेनी टाइम्स सिनोनिमसली पनि युज हुन्छ इनफ्याक्ट हामीले म्यानेजमेन्टको जुन स्टार्टिङ फर्स्ट सेसनमा क्लास ल्याएको थियौँ म्यानेजमेन्ट एज अ फङ्सन हामीले डिस्कस गर्दाखेरि म्यानेजमेन्टको 4 मेजर फङ्सन्स भनेर प्लानिङ अर्गनाइजिङ लिडिङ एन्ड कन्ट्रोलिङ भनेर डिस्कस पनि गरेका थियौँ होइन सो कन्ट्रोलिङ एज अ फङ्सन अफ म्यानेजमेन्टमा चाहिँ युजली यो सबैलाई एकै ठाउँमा बाँधेर इनफ्याक्ट सुपरभिजन मोनिटरिङलाई एन्ड क्वालिटी म्यानेजमेन्ट सबैलाई एकै ठाउँमा बाँधेर एज अ कन्ट्रोलिङ फङ्सन भनेर मोस्टली रिफर गरिन्छ बट स्टिल आजको यो टपिकमा चाहिँ हामी अलिकति यसमा भएको माइनर अल अफ देम आर मेन्ट फर अलमोस्ट सेम रिजल्ट तर पनि माइनर डिफरेन्सेसहरू पनि यसलाई अलिकति हामी विथ इक्जाम्पल्सहरू डिस्कस गर्छौँ सो लेट्स गेट स्टार्टेड एज अ सिम्पल सिनारियो जहाँ चाहिँ एज अ पोल क्वेसन है सो अब नेपालमा त छैन बट स्टिल अब इफ यु आर टु टक अबाउट द म्याकडोनल्ड्स टेस्ट है विदिन अ स्पेसिफिक एरिया अन द कन्ट्री इनफ्याक्ट होइन त्यसको टेस्ट चाहिँ एउटा कन्ट्री स्पेसिफिक उसमा अब जति लेभलको उनीहरूले लोकलाइज गरे हुन्छ त्यसपछिको जुन टेस्ट हुन्छ चाहिँ सबै एउटा ब्रान्चेस मतलब उनीहरूको फ्रेन्चाइजमा चाहिँ टेस्ट चाहिँ एउटै हुन्छ होइन कसरी उनीहरूले त्यो म्यानेज गर्छ त यो टेस्ट भन्दा इट्स थ्रु द प्रोसेस अफ क्वालिटी म्यानेजमेन्ट एन्ड द्याट रिक्वायर्स अल द एस्पेक्ट्स अफ कन्ट्रोलिङ सुपरभिजन मोनिटरिङ एन्ड द ओभरअल क्वालिटी म्यानेजमेन्ट है सो म्याकडोनल्ड्स भेरी स्ट्रिक्ट विथ सुपरभिजन उनीहरूले आफ्नो किचनमा चाहिँ किचन स्टाफको सुपरभिजनमा they are very particular about that. They are also very they put a lot of time in monitoring the process of cooking and time temperature कुरामा accordingly they make sure उनीहरूले चाहिँ quality standards र quality control चाहिँ strictly manage गर्छन् होइन and through this process usually McDonald'sले चाहिँ आफ्नो प्रडक्टको कन्सिस्टेन्सी क्वालिटी र क्वालिटीको कन्सिस्टेन्सीलाई चाहिँ मेन्टेन गरिरहेछ एन्ड एज अ रिजल्ट उनीहरू चाहिँ कस्टमर ट्रस्ट र कस्टमर सेटिस्फ्याक्सनलाई चाहिँ गेन गर्न सक्सेसफुल भएको छ अराउन्ड द वर्ल्ड उनीहरूको थुप्रो नम्बर अफ कन्ट्रिजमा दे हेभ ग्लोबलाइज होइन एन्ड इन थ्रु आउट मल्टिपल कन्ट्रिज द्याट दे आर इन उनीहरूले चाहिँ अलमोस्ट सबै जस्तो कन्ट्रीमा चाहिँ दे हेभ विन द हार्ट्स अफ द कस्टमर है and that has been made possible through their major effort in controlling function of the management. सो स्पेसिफिकली अब यो चारवटामा हामी कुरा गर्दाखेरि चाहिँ सुपरभिजन भन्ने कुरा चाहिँ इट्स अ फर्म अफ कन्ट्रोलिङ स्पेसिफिकली इम्प्लोइ एस्पेक्टलाई कन्सर्न हामी फोकस गरेर चाहिँ सुपरभिजन फङ्सन चाहिँ मोस्टली वेन वी टक अबाउट सुपरभिजन इट्स मोस्टली अन द इम्प्लोइ ह्युमन रिसोर्स कन्ट्रोलिङ फङ्सन aspect on human resource of the अर्गनाइजेसन है यसमा चाहिँ स्पेसिफिकली इम्प्लोइजहरूलाई ओभरसी गर्ने र सँगसँगै उनीहरूलाई गाइड गर्ने मोनिटर गर्ने सो त्यो फङ्सनलाई चाहिँ हामीले सुपरभिजन भनेर डिफाइन गर्छौँ सो मोस्टली अब सुपरभिजनलाई पनि अब प्रिभियसली इन ट्रेडिसनल नोसनमा चाहिँ इट वाज मेनली अन्डरस्टुड एज जस्ट ओभरसिङ द इम्प्लोइज टु इन्स्योर द क्वालिटी द पर्फर्मेन्स चाहिँ उनीहरूले काम गरिराखेको छ कि छैन त त्यो आउटपुट चाहिँ पर्फर्मेन्स चाहिँ भनेको जस्तो दिइराखेको छ कि छैन त प्रोडक्टिभिटी इन्स्योर गर्ने प्रोसेसमा मात्र हेरिन्थ्यो भने अहिलेको कन्टेम्पोरेरी नोसनमा चाहिँ सुपरभिजन चाहिँ इट्स नट जस्ट लिमिटेड टु गेटिङ थिङ्स डन by overseeing their performance but also guiding them
motivating them, providing them necessary support, so alikati approach of supervision चाहिँ अहिलेको नोसन अहिले कन्टेम्पोरेरी नोसनमा चाहिँ चेन्ज भएको छ सो मेनली कन्ट्रोलिङ फङ्सन नै तर ह्युमन रिसोर्स एस्पेक्टमा आउँदा चाहिँ हामीले सुपरभिजन टर्म युज गर्छौँ ओके सो सुपरभिजन अलिकति हुन्छ गाइड गर्छ र मोनिटरिङ मोर ओके यस सुरेशी भेरी नाइस एकछिन मोनिटरिङ मोर टास्क एन्ड रिजल्ट फोकस यसरी बुझ्दा हुन्छ ओके हुन्छ एक्चुली यसलाई हामी डिफाइन गरिसकेपछि एन्ड आई थिङ्क यो क्वेसन विल बी एन्सर्ड होपफुली इन केस भएन भने विल फर्दर डिस्कस अन द्याट है सर सुरेश ओके सो सुपरभिजनको पार्टमा इट्स अ कन्ट्रोलिङ फङ्सन but it's more inclined towards the human aspect, human resource aspect of the organization. And as I just said, over time, this approach change भएको छ जहाँ चाहिँ पहिला चाहिँ it was more just to it was carried out with an objective to get things done, to ensure the performance, to ensure the productivity of employees. तर अहिलेको अप्रोचमा आउँदाखेरि चाहिँ इट नट ओन्ली टु मेक स्योर दिस थिङ्स बट अल्सो टु हेल्प द इम्प्लोइज गाइड देम सपोर्ट देम होइन एन्ड हेल्प देम टु डु बेटर इभन बेटर इन डेज टु कम सो यसमा चाहिँ यो यसरी चाहिँ यसको अप्रोच चाहिँ चेन्ज भएर आछ है मोनिटरिङमा चाहिँ अब स्लाइटली डिफ्रेन्ट यस मोनिटरिङ इज अ पार्ट अफ कन्ट्रोलिङ सो कन्ट्रोलिङ फङ्सन क्यारी आउट गर्नलाई डेफिनेटली we have to monitor monitoring like say simply भन्दाखेरि चाहिँ you are not taking any you are not getting into action but you are simply tracking the progress performance so overall not just employee other resources हरूकोमा पनि processes हुन सक्छ progresses हुन सक्छ होइन त्यसको चाहिँ कस्तो कुन डिरेक्सनमा गइराखेको छ त्यो चेक गर्ने र त्यसलाई ट्र्याकिङ गर्ने प्रोसेसलाई चाहिँ मोस्टली हामीले मोनिटरिङ भनेर सिम्पली हामीले त्यसलाई इन्डिकेट बुझ्न सक्छौँ सो हामीले जे प्लान गरेछ जे हामीले स्ट्यान्डर्ड्सहरू सेट गरेछ जे गोल्सहरू सेट गरेर हामीले प्लान्सहरू बनाएको छ त्यो गोल्सहरू अटेन्ड गर्नलाई त्यसको चाहिँ अब इम्प्लिमेन्टेसन सुरु हुन्छ होइन अनि जब इम्प्लिमेन्टेसन सुरु हुन्छ इम्प्लिमेन्टेसन सुरु भइसकेपछि चाहिँ कसरी गइरहेछ त हाउ आर यु मुभिङ अहेड टुवर्ड्स द गोल हामीले प्लान जे सेट गरेका छौँ त्योसँग कम्पेयर गर्नको लागि चाहिँ हामीले प्रोग्रेस पनि त ट्र्याक गर्नु पर्यो होइन सो मोनिटरिङमा चाहिँ सिम्पली पार्ट अफ कन्ट्रोलिङ वेयर वी स्टार्ट विथ ट्र्याकिङ अफ द पर्फर्मेन्सेस प्रोग्रेस है सो मोनिटरिङमा चाहिँ तपाईँले के भइरहेको छ त भनेर त्यसलाई त्यो प्रोग्रेसलाई चाहिँ प्रोग्रेस रिपोर्ट्सहरू बनाउनुहुन्छ वेन इट कम्स टु कन्ट्रोलिङ इन जेनरल हामीले कन्ट्रोलिङ भनेर कुरा गर्दाखेरि चाहिँ बुझाइमा चाहिँ कन्ट्रोलिङ एज अ फङ्सनमा त वी नो त्यसमा सुपरभिजन पनि आउँछ मोनिटरिङहरू पनि आउँछ तर स्पेसिफिकली हामीले कन्ट्रोलिङ भन्ने वर्ड युज गर्दा चाहिँ यसमा चाहिँ सँगसँगै वी निड टु ब्रिङ इन the necessary changes, adjustments. So once the implementation of the plan start, हामीले साइमल्टेनियसली प्रोग्रेसहरू मोनिटर गर्दै लानुपर्छ अनि त्यो मोनिटरिङ प्रोसेसमा चाहिँ हामीले जे प्लान सेट गरेको थियो त्यो प्लान र एक्जिक्युसनमा चाहिँ डिफरेन्सेस आयो भने इफ देयर इज अ ग्याप that can happen the gap can be positive sometimes that gap can be negative sometimes so त्यो ग्याप आयो भने चाहिँ त्यसलाई चाहिँ हामीले कसरी एडजस्ट गर्दै लाने र त्यसको लागि के करेक्टिभ एक्सन्स लिँदै अगाडि बढ्ने भनेर चाहिँ ओभरअल कन्ट्रोलिङलाई चाहिँ हामीले फङ्सनलाई चाहिँ हामीले त्यसरी नै डिफाइन गर्छौँ र यहाँ कन्ट्रोलिङ नै त्यही नै इन्डिकेट गर्न खोजेको सो एज यु सेड ग्याप क्यान बी पोजिटिभ इन सम केसेस एन्ड टाइम्स नेगेटिभ अल्सो सो मोस्टली पोजिटिभ ग्याप आउनु भनेको चाहिँ हामीले गोल्स जे सेट गरेको छ त्योभन्दा बियोन्ड द वाट वी ह्याड सेट स्ट्यान्डर्ड्स त्योभन्दा बियोन्ड एचिभ गर्नु भनेको मतलब हामीले जे स्ट्यान्डर्ड सेट गरेछौँ त्यसमा चाहिँ हामीले अलिक हाम्रो क्यापेबिलिटी भन्दा कम सोचेर गरेछौँ सो मेबी वी क्यान रिभाइज द गोल इट सेल्फ है वी आर बेटर देन वाट वी एक्सपेक्टेड एन्ड वी क्यान डु इभन बेटर भनेर त्यो गोललाई एडजस्ट गर्न पनि सकिन्छ भने नेगेटिभ
ग्याप आयो भने चाहिँ सो हाउ डु यु मेक स्योर वी आर ब्याक इन ट्र्याक टुवर्ड्स द गोल है, त्यसमा वर्कआउट गर्नुपर्ने हुन्छ है। सो कन्ट्रोलिङमा चाहिँ वी आर बेसिकली जे मोनिटर प्रोग्रेस मोनिटर गरेछ त्यसको रिजल्टलाई हाम्रो प्रिभियसली सेट पर्फर्मेन्स गोल स्ट्यान्डर्डसँग कम्पेयर गरेर दुइटामा को बिचमा केही डिफ्रेन्सेस छ कि छैन फाइन्ड आउट गर्ने, र त्यो डिफ्रेन्सेस छ भने चाहिँ त्यसलाई चाहिँ विथ द नेसेसरी एडजस्टमेन्ट करेक्टिभ एक्सन ब्याक अन ट्र्याक लिएर आउने फङ्सनलाई हामीले बुझ्ने गर्छौँ। अब क्वालिटी अभियसली यो ओभरअल कन्ट्रोलिङ फङ्सन क्यारी आउट गर्नुको एउटा अब्जेक्टिभ नै के हो भने वी आर मिटिङ द स्ट्यान्डर्ड्स होइन, वी आर किपिङ द वी आर हामीले जे स्ट्यान्डर्ड्सहरू अगाडि सेट गरेका छौँ त्यो चाहिँ हामीले अचिभ गरिरहेको छौँ भनेर है। सो क्वालिटी भन्ने बित्तिकै हामीले यहाँ रिफर गर्दाखेरि चाहिँ इन्स्योरिङ द्याट वाट इज एक्सपेक्टेड स्ट्यान्डर्ड इज बिङ अचिभड है। स्पेसिफिकली प्रडक्टको कन्टेक्स्टमा आउँदाखेरि चाहिँ प्रडक्ट क्वालिटिज भनेर हामीले चाहिँ जे हामीले डिजायर गरेको प्रडक्ट छ अथवा सर्भिस छ त्यो चाहिँ हाम्रो स्ट्यान्डर्ड्स हामीले मिनिमम बेयर मिनिमम जति चाहिँ रिक्वायर्ड भनेर जुन सेट गरिसकेको स्ट्यान्डर्ड छ त्यो लेभलमा चाहिँ हुनु पर्यो भनेर चाहिँ हामीले भयो भने चाहिँ त्यसलाई हामीले क्वालिटेटिभ मान्छौँ र क्वालिटीलाई यसरी डिफाइन गरेर हाल्छौँ है। सो ओभरअल एउटा बिजनेसको कन्टेक्स्टमा यो सबै एस्पेक्ट चाहिँ भेरी इम्पोर्टेन्ट फर द सक्सेस अफ द अर्गनाइजेसन इन लङ रन। दे हेभ टु हेभ अ गुड सुपरभिजन टु मेक स्योर इम्प्लोइज आर giving best of the performance. They have to monitor their progress because फर्स्ट प्लेसमा तपाईँले मोनिटरिङ नगरेसम्म तपाईँले कन्ट्रोलिङ फङ्सन क्यारी आउट गर्नै सक्नुहुन्न होइन। सो मोनिटरिङ गर्नै पर्यो। कन्ट्रोलिङ एज अ होल हामीले मोनिटर गरिसकेपछि त्यसमा आइडेन्टिफाइड ग्याप्सहरूलाई बुझेर त्यसलाई करेक्टिभ एक्सन दिने कुरा भयो भने अल द्याट आर मेन्ट टु इन्स्योर द्याट आवर product and service qualities are as per the standard and they are able to fulfill the customer expectations and make them happy, satisfied. Okay? So an example, exampleबाट हामी यो चारवटा कुरालाई हेरौँ। सो यो चाहिँ एमाजोनको डेलिभरी सिस्टमको कन्टेक्स्टमा हामी हेर्दैछौँ। सो उनीहरूको एउटा कोर अब्जेक्टिभ उनीहरूले सेट गरेको गोल चाहिँ कस्टमर सेटिस्फ्याक्सन होइन। सो कस्टमर सेटिस्फ्याक्सनको लागि उनीहरूले दे वान्ट टु इन्स्योर कस्टमर सेटिस्फ्याक्सन इन द all their deliveries है। सो यो कन्टेक्स्टमा उनीहरूले सुपरभिजनको कन्टेक्स्टमा उनीहरूले चाहिँ स्ट्रिक्ट प्रोसेसेसहरू बनाएको छ जसमा चाहिँ वेयरहाउस म्यानेजर्सले चाहिँ यो प्याकेजिङ डिस्प्याचिङको जुन एक्टिभिटिजहरू क्यारी आउट गर्छ इम्प्लोइजले। सो त्यो बेलामा चाहिँ इम्प्लोइजहरूलाई चाहिँ उनीहरूले थर्डली सुपरभाइज गर्छन्, ओभरसी गर्छन् त्यो उनीहरूले प्याकेजिङ र डिस्प्याचिङ प्रोसेसमा इन्गेज हुँदाखेरि इम्प्लोइहरूलाई चाहिँ सुपरभाइज गर्ने गर्छन्। अनि उनीहरूले रियल टाइम ट्र्याकिङ सिपमेन्ट्स यो सिपमेन्ट्सहरूको रियल टाइम ट्र्याकिङहरू गरेर दे वान्ट टु मेक स्योर द टाइमली डेलिभरी जुन एउटा प्रमिस्ड टाइम लाइन राखेको हुन्छ डेलिभरीको बाई सर्टेन नम्बर अफ डेज होइन। त्यसको लागि चाहिँ दे मेक स्योर द्याट promised date is they are able to deliver by that promised date by making sure your tracking or चाहिँ रियल टाइममा उनीहरूले मोनिटर गरिराख्ने होइन। अनि इफ देयर सी देयर पोटेन्सियल डिलेज होइन त्यसको लागि चाहिँ कसरी चाहिँ लजिस्टिक्सलाई एडजस्ट गर्ने त होइन त्यो पनि उनीहरूले चाहिँ फर्दर वर्कआउट गरेर टाइममा नै त्यो पोटेन्सियल डिलेजहरूलाई चाहिँ म्यानेज गर्न वर्कआउट गर्छ अनि क्वालिटी इन्सुरेन्समा दे मेक स्योर द्याट द प्रोडक्ट्स द्याट आर टु बी डेलिभर्ड reach customers in perfect condition without any damages or any issue right? So उनीहरूले क्वालिटी कन्ट्रोल कस्टमरलाई प्रमिस गरेको क्वालिटी
चाहिँ डेलिभर होस् भनेर चाहिँ दे इन्स्योर क्वालिटी चेक अल्सो है सो दे क्यारी आउट अल द डिफ्रेन्ट एस्पेक्ट्स अफ कन्ट्रोलिङ फङ्सन ह्युमन रिसोर्स एस्पेक्टमा पनि प्रोसेसेसमा पनि होइन अनि नेसेसरी करेक्टिभ एक्सन्स लिनु जे लिनुपर्छ त्यसलाई पनि है अर्को सिम्पल इक्जाम्पल छ स्टारबक्सको यु क्यान सी So, Starbucks case one of the very core objectives that they have is customer experience at the place. Right? So, यो कन्टेक्स्टमा उनीहरूले sorry स्टोर म्यानेजर्सहरूले चाहिँ आफ्नो बारिस्टाहरूलाई चाहिँ कन्टिन्युसली ओभरसी गर्ने सँगसँगै उनीहरूलाई नेसेसरी गाइडेन्स सर सपोर्टहरू प्रोभाइड गरिदिने गर्छन् अगाडि नै उनीहरूलाई प्रपर ट्रेनिङ प्रोग्रामहरूमा इन्भल्भ गराएर प्रिपेयर गर्ने गर्छन् नै तर त्यो सँगसँगै ड्युरिङ द वर्क फ्लो टाइम अल्सो नेसेसरी गाइडेन्सहरू प्रोभाइड गरिदिने गर्छन् मोनिटरिङको कन्टेक्स्टमा उनीहरूले फिडब्याक क्वालिटी सर्भिस क्वालिटीमा कस्टमर फिडब्याक्सहरू पनि कन्टिन्युसली कलेक्ट गरिरहेको हुन्छ टु नो हाउ हेज द service been delivered so that they can figure out if there is any gap है अकर्डिङली उनीहरूले रेसिपिजहरूमा एडजस्टमेन्ट गर्नु पर्यो अथवा सर्भिस स्पिडहरूमा केही एडजस्टमेन्ट गर्नु पर्यो भने त्यो पनि वर्कआउट गरेर हुन्छन् है अनि कन्सिस्टेन्ट टेस्ट र एक्सपिरियन्सलाई चाहिँ उनीहरूले मेन प्रायोरिटी राख्छन् र त्यो क्वालिटी अचिभ गर्नुको लागि चाहिँ उनीहरूले डिफ्रेन्ट यो सबै प्रोसेसेसहरू थ्रु उनीहरूले चाहिँ त्यो क्वालिटी चाहिँ अचिभ गर्नलाई वर्कआउट गरिराखेकै हुन्छ है So as we see, now controlling function as a whole through supervision, monitoring, and the corrective actions that they need to take, it's very important for the success of organization. You can see here also feedback को लागि controlling, monitoring function carry out गर्ने पर्ने हुन्छ. Preventive issues can be achieved only if organizations put time on monitoring. के अरे मोनिटरिङ नगरेसम्म प्रोग्रेसलाई ट्र्याक नगरेसम्म ग्याप्सहरू आइडेन्टिफाई हुँदैन र ग्याप्सहरू आइडेन्टिफाइड अर्ली अन ग्याप्सहरू आइडेन्टिफाई भएन भने इस्युजहरू क्रिएट हुनसक्छ है सो अर्ली अन तपाईँले मोनिटरिङ सुपरभिजन राम्रोसँग क्यारी आउट गरेछ भने इस्युजहरू आइडेन्टिफाई गरेर करेक्टिभ एक्सन्स टाइममा लिन सकिन्छ definitely efficiency in operation can be achieved through these functions. So all are intended to make sure हाम्रो प्लान्स चाहिँ एज वी ह्याड सेट अर्लियर त्यो अचिभ होस् र कुनै पनि वेस्ट अफ एफोर्ट वेस्ट अफ रिसोर्सेस नहोस् भनेर सो इफ वी आर मिनिमाइजिङ अन द वेस्ट अफ रिसोर्सेस we definitely also achieve on efficiency. High quality standards are possible only through proper controlling function and high quality standards if delivered also achieves higher customer satisfaction. Accountability पनि enhance हुन्छ given you know the progress that you have made when you are and you can answer why whatever stage you are in तपाईँ किन त्यो पोजिसनमा हुनुहुन्छ अझ त्यसलाई बेटर कसरी गर्ने भनेर त्यो एन्सरेबिलिटी गर्ने के अरे पोजिसन स्ट्रङ हुन्छ भने आफ्नो इम्प्रुभमेन्टको लागि पनि कन्टिन्युस इम्प्रुभमेन्टको लागि पनि विदाउट प्रपर सुपरभिजन एन्ड मोनिटरिङ एन्ड कन्ट्रोलिङ फङ्सन इट्स नट पोसिबल सो कन्टिन्युस इम्प्रुभमेन्टको लागि आफू कुन ट्र्याकमा छु भनेर चाहिँ आफू राइट ट्र्याकमा छ छैन र त्यो राइट ट्र्याकमा हुनलाई के गर्नुपर्छ भनेर कन्टिन्युस मोनिटरिङ र कन्ट्रोलिङ त गर्नुपर्ने नै हुन्छ है सो कन्ट्रोलिङ फङ्सन एज अ होल इज अ भेरी इम्पोर्टेन्ट फङ्सन फर एनी अर्गनाइजेसन फर द लङ रन सक्सेस So this is something we just discussed with. So if any of you have a question on this, you can drop over the chat box. You can also mute and ask if you like to. Okay?
ओके, अघि सुरेशजीले भन्नुभएको क्वेसनमा पनि आइहालौँ। सो अलि ह्युमनसँग कन्ट्याक्ट हुन्छ, गाइड गर्न फिडब्याक हुन्छ भने मोनिटरिङ मोर टास्क एन्ड ओके। सो सुपरभिजनको पार्टमा एज यु सेड यो मोर अन ह्युमन रिसोर्स आस्पेक्टमा तपाईँले मोनिटरिङ र गाइडिङ एन्ड सपोर्टलाई बुझ्न सकिन्छ भने मोनिटरिङलाई चाहिँ यस यु आर ट्राइङ टु track on your task that you have performed है जुन काम भएको छ जुन रिजल्ट्सहरू एक्सेप्ट भएको छ त्यसको ट्र्याकिङ प्रोग्रेस ट्र्याकिङलाई नै हामी बुझ्छौँ। हजुर सुरेशले भन्नुभएको यो हजुरले क्वेसन गर्नुभएको यो ठिक कुरा भन्नुभयो हजुरले। ओके ओके सो another same similar context अब कोकको कन्टेक्स्टमा we know one एटलिस्ट सबैले नै कुनै न कुनै पोइन्ट अफ टाइममा कोक त टेस्ट गर्नु भएकै होला, कतिको त फेभरेट ड्रिङ्क पनि होला होइन। इफ यु लुक इन्टु तपाईँले हरेक बोटल अफ कोक है तपाईँले चाहे नेपालको कुनै कुनामा जानुहोस् अथवा वर्ल्ड अराउन्ड कुनै पनि कर्नरमा जानुहोस्, तपाईँले हरेक बोटल कोकको हरेक बोटलमा चाहिँ एउटै टेस्ट पाउनुहुन्छ होइन। त्यो टेस्टको कन्सिस्टेन्सी है हाउ दे आर एबल टु अचिभ भन्दा डेफिनेटली होइन इट्स थ्रो दिस कन्ट्रोलिङ फङ्सन है दे मेन्टेन द क्वालिटी अब थ्रो स्ट्रिक्ट रेसिपी कन्ट्रोल है। उनीहरूको फर्मुला चाहिँ एकदम केयरफुल्ली नै मोनिटरिङ हुन्छ होइन। फर्मुलालाई प्रोटेक्ट गर्नुको सँगसँगै त्यो फर्मुलालाई चाहिँ एक्जिक्युट गर्दाखेरि एन्ड फर्म अफ प्रडक्ट उनीहरूले चाहिँ एकदमै स्ट्रिक्टली मोनिटर गर्छ त्यसलाई। उनीहरूको प्रोडक्सन लाइन मोनिटरिङ पनि एकदमै स्ट्रिक्ट छ। उनीहरूले मेसिनहरू चेक गर्ने, त्यसमा सँगसँगै यो प्रोडक्सन प्रोसेसमा जुन बोटलिङहरू बोटल क्लिनिङदेखि लिएर बोटलिङ फिलिङ लेबलिङ प्याकेजिङहरू त्यसमा चाहिँ उनीहरूले स्ट्रिक्टली नै त्यसलाई चाहिँ कन्ट्रोलिङ गरिरहेको हुन्छ, मोनिटरिङ गर्ने र त्यसलाई चाहिँ नेसेसरी इफ देयर आर प्रब्लम्स टाइममा त्यसलाई आइडेन्टिफाई गरेर चाहिँ कुनै पनि ड्यामेज्ड प्रडक्ट not just in terms of test that I said earlier, even in terms of their overall packaging हुन्छ नि बोतलको कुनै पनि त्यो स्ट्रक्चरमा अथवा तिनीहरूको बोटलिङ इन्डस्ट्रिज क्यापहरूको टेक्स्टै भनौँ अथवा त्यहाँ भएको लेबलमा जे लेख्नुपर्ने हुन्छ होइन, त्यो कुराहरू चाहिँ स्ट्रिक्टली नै उनीहरूले चाहिँ इन्स्योर गर्छ कि हरेक बोतल चाहिँ आइडेन्टिकल होस् होइन अलङ विथ द प्रडक्ट इनसाइड द्याट बोतल। अलङ साइड उनीहरूले फिडब्याक सिस्टम्सहरू पनि डेभलप गरेको छ। इफ इन केस अब कुनै पनि इस्यु आयो भने प्रडक्टमा चाहिँ दे किप द फिडब्याक सिस्टम एभाइलेबल वेयर दे ब्रिङ इन द कम्प्लेन्ट्स कुनै पनि त्यो अब एकचोटि फ्याक्ट्रीबाट आउट भइसकेपछि देयर इज अ लङ रुट अफ ट्रान्जिट है फाइनली कन्ज्युमर्सको हातमा पुग्नुसम्म होइन। सो त्यो टाइममा पनि कुनै पनि इस्यु नहोस् भनेर चाहिँ दे मेक स्योर दे प्रोभाइड प्रपर सिस्टम अफ मोनिटरिङ र सँगसँगै इभन केही फिडब्याकहरू छ भने चाहिँ त्यो उनीहरू चाहिँ कलेक्ट गर्ने गर्छन् र त्यो फिडब्याकलाई चाहिँ प्रपरली इन्भेस्टिगेट गरेर इस्युजहरू भयो भने आइडेन्टिफाई गर्ने र त्यसलाई करेक्टिभ एक्सन्स लिने चाहिँ उनीहरूले गरिरहेको हुन्छ है। सो it is possible to achieve that consistency in their production and the quality, ensuring that every batch has the same taste, and they want to make sure कुनै पनि इस्यु नहोस् जहाँबाट चाहिँ टेस्टमा डिफरेन्सेस आउने जसले गर्दा कस्टमर डिससेटिस्फ्याक्सन हुने अथवा फाइनेन्सियल लस हुने पोसिबिलिटिज चाहिँ नहोस् भनेर है। अब यो कुराहरू प्लेसमा नहुँदो त त्यहाँ त धेरै इन्कन्सिस्टेन्सेस हुने चान्सेस छ होइन। टेस्टमा डिफरेन्सेस अब एउटा ठाउँमा एउटा टेस्ट अनि अर्को ठाउँमा अर्को टेस्ट हुनुको मतलब कस्टमरको एक्सपेक्टेसन्स पनि बिग्रिन्छ। उनीहरूले एउटा सर्टेन एक्सपेक्टेसन राखेर टेस्ट गरिरहेको हुन्छ र नेक्स्ट टाइम त्यही टेस्ट खोज्दाखेरि पाएन भने डिससेटिस्फ्याक्सन हुन्छ। अनि त्यसरी कस्टमर डिससेटिस्फ्याक्सनफाइड हुनु भनेको चाहिँ ओभर टाइम उनीहरूले कन्ज्युमर लुज गर्नु हो विच इज गोइङ टु रिजल्ट इन फाइनेन्सियल लसेस है। अब त्यस्तो खालको फाइनेन्सियल लसेस हुने हो भने
कोक र कोक जस्तै अब पेप्सी जस्तो ब्रान्डहरू चाहिँ यति लङ टर्मसम्म मार्केटमा सस्टेन गरेर मार्केट लिडर्स भएर एक्जिस्ट गर्न पोसिबल पनि हुन्थेन होइन सो it is through proper execution of the controlling function that they have maintained their position in the market. Okay. Okay, so that was on mostly on what is the concept of controlling, and organizations can develop a proper controlling system. So organization control system basically is the overall framework through which businesses monitor, assess, control all of their activities. And all they are intended to achieve the goals है जुन अघि हामीले डिफ्रेन्ट कम्पनीजहरूको कन्ट्रोलिङ सिस्टम्सको कुराहरू गऱ्यौँ त्यो चाहिँ well intended program as a well intended function carry out गर्छ होइन so त्यसलाई चाहिँ we can say these companies have the very organized control system so definitely if businesses are to become successful over time उनीहरूले चाहिँ organizational level control systemsहरू develop गर्नुपर्छ for not just something product मात्र होइन कि उनीहरूको processesहरूको लागि उनीहरूको all departmentsहरूको लागि चाहिँ त्यो सिस्टम्सहरू डेभलप गर्नुपर्ने हुन्छ फर अलमोस्ट अल द फङ्सन्स होइन इट्स नट जस्ट प्रडक्सन ओन्ली होइन अघि हामीले अब मोस्ट अफ द इक्जाम्पल्स वी डिस्कस्ड रिलेटेड विथ प्रडक्ट एन्ड कस्टमर सेटिस्फ्याक्सन तर नट जस्ट इन द्याट अब अरू नन अपरेसनल डिपार्टमेन्ट्सहरू जस्तै इन सपोर्ट फाइनेन्स हुन्छ or say HR हुनसक्छ मार्केटिङ डिपार्टमेन्टहरू हुन्छ इभन दोज डिपार्टमेन्ट्स निड टु हेभ प्रपर कन्ट्रोल सिस्टम किन उनीहरू त्यो डिपार्टमेन्टहरूमा पनि दो इट मे नट डाइरेक्टली कम इन द फर्म अफ प्रडक्ट र कस्टमर सेटिस्फ्याक्सन तर त्यो डिपार्टमेन्टहरूमा पनि कन्ट्रोल सिस्टम अप्लाई नगर्ने हो भने त्यहाँबाट आउने प्रब्लम्सले चाहिँ इन्डाइरेक्टली कस्टमर सेटिस्फ्याक्सन र डेलिभरीसम्म चाहिँ इफेक्ट चाहिँ गर्न सक्छ है सो फर किनभने इभन त्यो फङ्सन्सहरूमा आएको प्रब्लमले चाहिँ बिजनेसको अपरेसनमा स्मुथ फङ्सनिङमा प्रब्लम हुनसक्छ होइन सो सबै ओभरअल अर्गनाइजेसन वाइड चाहिँ कन्ट्रोल सिस्टम चाहिँ अर्गनाइजेसनहरूले डेभलप गर्नुपर्ने हुन्छ है So they can do it through different ways and different approaches as they take develop organizational control system. Like you can see उनीहरूले फिडब्याक कन्ट्रोल सिस्टमहरू बनाउन सक्छ अकोर्डिङली कन्करेन्ट कन्ट्रोल सिस्टम्सहरू डेभलप गर्न सक्छ जहाँ चाहिँ ट्याक्स मोनिटरिङ प्रोग्रेस मोनिटरिङ गर्न सक्छ भने प्रिभेन्टिभ कन्ट्रोल मेजर्सहरू पनि दिन सक्छ जहाँ चाहिँ उनीहरूले अगाडि नै कसरी प्रब्लम्सहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने र त्यसको लागि इनकेस प्रब्लम्स कुनै पनि अराइज भयो भने चाहिँ प्रिभेन्टिभ मेजर्सहरू के लिन सकिन्छ त भनेर एडभान्समै नै आफूलाई प्रिपेयर गर्ने त्यस्तो खालको कन्ट्रोल सिस्टम्सहरू चाहिँ डेभलप गरेर आफूलाई प्रिपेयर बनाएर राख्न सक्छ है So as a simple example on this 3 different control system, just a Zaraको fast fashion र रियल टाइम फिडब्याककोमा चाहिँ उनीहरूले फिडब्याक कन्ट्रोलमा चाहिँ कस्टमर डेटाहरू चाहिँ उनीहरूले स्टोर्सहरूबाट अनलाइन प्लेटफर्म्सहरूबाट कन्टिन्युसली कलेक्ट गरिरहेको हुन्छ र त्यो फिडब्याकहरूको बेसमा आफ्नो डिजाइन र प्रोडक्सन डिसिजन्सहरू चाहिँ लिइरहेको छ सो द्याट दे आर अलवेज एट द एज अ लिडर इन क्रिएटिङ द फेसन त्यो फेसन ट्रेन्डहरूलाई चाहिँ एज अ मार्केट लिडर भएर अगाडि आफूलाई बढाउन सकोस् भनेर है अनि उनीहरूको इन्भेन्ट्री मोनिटरिङ सिस्टम्सहरू पनि एकदमै अप टु डेट हुन्छ उनीहरूले चाहिँ सेल्स डेटाहरूलाई मोनिटर गर्ने सँगसँगै आफूसँग भएको एभाइलेबल स्टक्सहरूलाई चाहिँ एकदमै अप्टिमल लेभलमा राख्ने ताकि रिस्टकहरूको कुरामा चाहिँ इमिडिएटली उनीहरूले एक्सन लिन सकोस् सर्टेजहरू अथवा सर्टेजहरू हुँदाखेरि कस्टमर डिसपोइन्टमेन्टहरूको इस्युजहरू आउन सक्छ सो त्यसलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्ने भनेर त्यो कुराहरू चाहिँ उनीहरूले कन्टिन्युसली
यो concurrent control system को through चाहिँ they ensure those things है अनि प्रिभेन्टिभ मेजर्समा चाहिँ उनीहरूले फोरकास्टिङहरू गरेर पोटेन्सियल हाम्रो डिमान्ड फोरकास्टहरू गरेर चाहिँ ओभर प्रडक्सन पनि नहोस् न चाहिँ अन्डर प्रडक्सन भएर सर्टेज पनि नहोस् भनेर चाहिँ उनीहरूले चाहिँ इनकेस अब त्यस्तो सिचुएसनलाई हुनसक्छ कतिको हुनसक्छ त्यसलाई कसरी प्रिभेन्ट गर्ने भनेर चाहिँ अगाडि नै कन्ट्रोल प्रिभेन्टिभ कन्ट्रोल सिस्टम्सहरू अप्लाई गरिराखेको हुन्छ है सो अल इन अल हामीले यसमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ बिजनेस विदाउट कन्ट्रोल इज लाइक अ ट्रेन विदाउट ट्र्याक सो it might move, but the chances that it would crash is very high. होइन without control system चाहिँ त्यो राइट ट्र्याकमा छ कि छैन भनेर अर्गनाइजेसन एज अ होल राइट ट्र्याकमा छ कि छैन भनेर मोनिटरिङ नहुँदा चाहिँ इट क्यान ल्यान्ड अप इन रङ डेस्टिनेसन्स अर इभन क्रास है सो द्याट वी डोन्ट वान्ट So with the proper control system, organization can be more organized and in order rather than being more chaotic. Okay, so far any question or sabani we can ask. Okay. Okay, so moving on, let's see, let's get further. Yeah, or go examples, Apple go. Apple, I think we already know the brand very well for its high quality and in terms of जुन expected customer expected quality हुन्छ त्यसमा चाहिँ they have been able to maintain that customer expectations and keep the customers happy about their products and the quality of the product. So definitely when someone thinks of the product from Apple, they would expect defectless item that delivers a great experience and at the same time they expect a very smooth operation of the product. So I think okay message which must be focused at first, internal control or external control. I think internal or external control can you make it a little more clear? Internal control in the sense organization ko within processes systems external control I didn't get it exactly. Alikati elaborate garden and I think I'll be able to understand even better. Okay. Okay, so अहिले हामी बढ्दै गरौँ सुरेशजी क्वेसन टाइप गरेर पठाइदिँदै गर्नु होला है त Okay, so quality management को context मा चाहिँ if you look into we can see there are different levels through which organizations manage quality starting with quality control which is purely product focused then a little further going broader अलिकति अझै यसलाई बढाउने हो भने चाहिँ प्रोसेस कन्ट्रोलहरूको पनि कुरा हुन्छ भने अल्टिमेटली अर्गनाइजेसन वाइड क्वालिटी म्यानेजमेन्ट पनि राख्न सकिन्छ होइन सो डिफ्रेन्ट अर्गनाइजेसन्स चुज टु बी इन डिफ्रेन्ट लेभल्स है कुनै अर्गनाइजेसनले चाहिँ टोटली प्रडक्ट ओरिएन्टेड कन्ट्रोल सिस्टममा मात्र फोकस गर्न सक्छ विच इज बेसिकली क्वालिटी कन्ट्रोल क्युसी अफ द प्रडक्ट ओन्ली भने कति अर्गनाइजेसन चाहिँ अझै बियोन्ड गएर चाहिँ अर्गनाइजेसनको अघि आई थिङ्क सुरेशजीले अघि जुन इन्टर्नल कन्ट्रोल भन्नुभयो नि सो नट जस्ट ओन्ली फोकस्ड अन प्रडक्ट बट मोर अन द ओभरअल म्यानेजमेन्ट प्रोसेसेस है त्यसमा पनि फोकस गर्छन् र फाइनली अर्गनाइजेसन वाइड कन्ट्रोलमा पनि कुराहरू आउँछ है ओके सो सुरेशजीको क्वेसनलाई म एकैछिनमा हामी फेरि फर्दर आउँछ ओके पेस्टलको कुरा ओके सुरेशजी म आउँछु यसमा हस् त Okay, so let's finish with this and we will have some time for discussion further. So if you look into all these three levels, how they differ,
So as you can see, quality control हामीले अघि भर्खरै भन्यो जो प्रडक्ट ओरिएन्टेड हुन्छ है. सो हरेक हाम्रो अर्गनाइजेसनको प्रडक्ट जुन हुन्छ, हरेक प्रडक्ट चाहिँ एउटा सर्टेन स्ट्यान्डर्ड मिनिमम मेन्टेन भएकै हुनुपर्छ. त्यो त्यो प्रडक्टको क्वालिटी चाहिँ इट कान्ट बी बिलो दिस स्ट्यान्डर्ड है. यो स्ट्यान्डर्ड चाहिँ मिट गर्नै पर्छ भनेर एउटा सेट अब्जेक्टिभ राखेर त्यो प्रडक्टलाई चाहिँ अप्टिमल त्यो स्ट्यान्डर्ड क्वालिटी मेन्टेन गराइराख्नेमा फोकस हुन्छ होइन. यसको मेन पर्पज नै फाइनल प्रडक्टमा चाहिँ कुनै खाने खालको डिफेक्टहरू नहोस् होइन. सो बिफोर प्रडक्ट तपाईँको फाइनल प्रडक्ट जुन बनिसकेको हुन्छ त्यसलाई चाहिँ बिफोर इट डिस्प्याच टु इट्स डिस्प्याच फर डिस्ट्रिब्युसन टु मार्केट, यु मेक स्योर द्याट इट पासेस द क्वालिटी कन्ट्रोल है. र कुनै पनि त्यो क्वालिटी कन्ट्रोल क्युसी प्रोसेसमा चाहिँ कुनै पनि डिफेक्टहरू आइडेन्टिफाई भयो भने चाहिँ त्यो प्रडक्टलाई चाहिँ मार्केटमा नपठाउने होइन. So what they do in this to ensure this is mainly product inspection, product testing, product evaluation मा उनीहरू चाहिँ फोकस्ड हुन्छन्. सो हरेक युनिट अफ प्रडक्टलाई चाहिँ उनीहरूले एउटा सर्टेन क्युसी टेस्ट प्रोसेसमा राख्छ जसमा चाहिँ प्रडक्टलाई थरोली इन्भेस्टिगेट गर्ने, इफ निडेड अब डिपेन्डिङ अन नेचर अफ द प्रडक्टको टेस्टिङहरू गर्छ. इलेक्ट्रोनिक प्रडक्ट्सहरू छ भने टेस्टिङको कुराहरू आउँछ होइन. मेनी टाइम्स क्वालिटी इन्सपेक्सनहरूको कुरा आउँछ होइन. सो त्यसरी चाहिँ उनीहरूले क्युसीलाई इन्स्योर गर्छन् भने इक्जाम्पलमा यु क्यान थिङ्क अफ phone that you must be using. So phone as a product मार्केटमा तपाईँको प्रडक्टलाई पठाउनु अगाडि चाहिँ हरेक पिसलाई चाहिँ क्युसी पास गराएर मात्रै पठाउने गर्नुपर्ने हुन्छ है. एट अ भेरी प्रडक्ट लेभल क्वालिटी कन्ट्रोल भयो यो चाहिँ. अझ अलिकति माथि जाँदाखेरि चाहिँ प्रडक्टलाई कसरी बनाइन्छ है, प्रडक्सन प्रोसेस होइन, प्रोसेस ओरिएन्टेड क्वालिटी कन्ट्रोल पनि हुन्छ है. सो यसमा चाहिँ नट जस्ट इन्स्योरिङ द्याट द फाइनल प्रडक्ट passes the QC, but it's more into ensuring that the product is produced using certain standard procedures. प्रडक्सन प्रोसेस लाई नै रेगुलेट गरिदिने, त्यसमा नै उनीहरूले चाहिँ क्वालिटी कन्ट्रोल इन्स्योर गर्ने. प्रडक्सन प्रोसेसलाई नै उनीहरूले चाहिँ डिफेक्ट कुनै पनि डिफेक्टिभ प्रडक्टै प्रड्युस नहोस् कि फाइनल प्रडक्ट भएपछि अब ओके कुन कुन डिफेक्टिभ छ त्यसलाई छुटाउने होइन कि हाम्रो प्रडक्सन प्रोसेस नै यस्तो हुनु पऱ्यो कि तपाईँले जुन फाइनल प्रडक्ट आउँछ त्यो चाहिँ डिफेक्टलेस होस् भन्ने चाहिँ अब्जेक्टिभ हुन्छ होइन. सो क्वाइट लट यु डिफाइन द प्रोसिजर्स, क्यारी आउट अडिट्स है. अनि यसको लागि चाहिँ चाहिने ट्रेनिङ डेभलपमेन्ट प्रोग्राम्स जुन प्रडक्ट प्रोसिजरमा जो स्टाफहरू इन्भल्भ हुन्छ उनीहरूलाई थरोली ट्रेनिङ गर्ने, ट्रेनिङ प्रोभाइड गरिदिने होइन. अनि नेसेसरी इम्प्रुभमेन्ट्सहरू प्रोसेसमा लिएर आउने कुराहरू चाहिँ यो प्रोसेस ओरिएन्टेड अप्रोचमा चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ. सो एज यु सेड यो प्रडक्ट अप्रोचभन्दा फरक धेरै नै फरक हुन्छ. जहाँ चाहिँ फाइनल प्रडक्ट बनिसकेपछि जब तपाईँ क्युसी ओके क्वालिटी टेस्ट गर्न थाल्नुहुन्छ भने यहाँ चाहिँ फाइनल प्रडक्ट नै यस्तो आओस् कि त्यो चाहिँ इट्स क्वालिटेटिभ भनेर प्रडक्सन प्रोसेसमा नै फोकस्ड हुन्छ है. सो एक्जाम्पलमा यहाँ सेटिङ अप म्यानुफ्याक्चरिङ सिस्टम्स प्रोसेसेस सच द्याट देयर आर नो डिफेक्ट्स or do you avoid the defective products है. So quality assurance goes higher than quality control. Definitely quality assurance प्रोसेसमा गइसकेपछि पनि क्युसी त गर्नुपर्छ नै to ensure अब you minimize the production of defective products, but you still make sure your product goes through QC and then sent to the market है. And lastly क्वालिटी म्यानेजमेन्टको कुरा आयो. क्वालिटी म्यानेजमेन्टमा चाहिँ it's an organization-wide approach and not just focused on product or production process, but the overall organization itself. अघि मैले अगाडि पनि अलिकति भने त्यसमा. सो ओभरअल अर्गनाइजेसनको हरेक डिपार्टमेन्ट फङ्सन र हरेक लेभल अफ म्यानेजमेन्टमा चाहिँ हाउ डु वी
carry out the monitoring function through which processes we monitor हरेक डिपार्टमेन्टको गोल्स के हो स्ट्यान्डर्ड पर्फर्मेन्स उनीहरूले अचिभ गर्नुपर्ने के हो होइन all that inclined towards the organizational goal है सो चाहिँ अर्गनाइजेसन वाइड नै हरेक लेभल अफ बिजनेसमा चाहिँ क्वालिटी म्यानेजमेन्ट इम्प्लाइ गर्दा चाहिँ कन्ट्रोलिङ फङ्सन क्यारी आउट गरिन्छ होइन डिफाइन गरिन्छ कन्ट्रोल सिस्टम चाहिँ डेभलप गरिन्छ है सो यसमा चाहिँ एकदमै ब्रोड अप्रोचमा चाहिँ वी हेभ वी इन वी ट्राई टु ब्रिङ इन द क्वालिटी कल्चर इन द अर्गनाइजेसन ओभरअल अर्गनाइजेसनमा चाहिँ क्वालिटी फोकस हुनुपर्छ भन्ने एउटा फिलिङ चाहिँ इम्प्लोइजहरूमा डेभलप गर्ने वी ह्याड टु इन्स्योर क्वालिटी भन्ने एउटा त्यो सेन्स डेभलप गर्ने र एउटा त्यसलाई चाहिँ वे अफ डुइङ इज टु इन्स्योर द क्वालिटी इन एभ्री एक्सन वी आर इन एभ्री प्रडक्ट वी प्रड्युस भन्ने सेन्स डेभलप गर्नुपर्ने हुन्छ होइन डेफिनेटली फर अल द डिपार्टमेन्ट्स फङ्सन्स वी हेभ टु क्लियरली सेट द objectives and also monitor the progress towards those objectives है so continuous improvement भन्ने जुन concept it has to do with quality management है so quality management मा चाहिँ अर्गनाइजेसनले कसरी सोच्छ भने अर्को चाहिँ there is always a room for improvement organizations can always do better है it's not that we achieve certain level of quality and we are settled हैन अब हामी सेटल भइपुग्छ योभन्दा अझ room for improvement हुँदैन भन्ने सोच चाहिँ हुनु भएन अनि कसरी अर्गनाइजेसनलाई चाहिँ अलवेज इफिसियन्ट इफेक्टिभ बनाउने अझ बेटर बनाउने भन्ने अप्रोचमा जान्छ एन्ड इक्जाम्पलमा इट्स company wide quality strategies develop गर्ने अनि and ensuring quality in all functions of the management so you see different layers of quality system quality approach to quality management that organizations can go for um, depending on organizations available resources and their priority for quality their कस्तो भने त्यो क्वालिटीतिरको उनीहरूको झुकाव कति हुन्छ त्यो अनुसार उनीहरूले चाहिँ डिफ्रेन्ट लेभलमा क्यारी आउट गर्न सक्छ है स्पेसली यो प्रोडक्सन म्यानेजमेन्टको कन्टेक्स्टमा कुरा आउँदाखेरि चाहिँ यो पर्टिकुलर टपिक चाहिँ अपरेसन म्यानेजमेन्ट र प्रोडक्सन म्यानेजमेन्टको टपिकमा चाहिँ मोस्टली डिस्कस गरिन्छ यही कोर्समा नै इनफ्याक्ट यु टक अ लट अबाउट दिस थिङ्स अनि ओके एउटा मेसेज छ हेरिहालौँ 80-20 रुल्सहरू इनर्जी छैन सर यो चाहिँ मोस्टली अपरेसन म्यानेजमेन्ट भित्रको टपिक हो अनि यसमा चाहिँ खासै सानो टिक्युमहरू चाहिँ छ यही टपिकभित्र सो होपफुल्ली आई थिङ्क बिगिनर सरले भोलि लिनुहुन्छ इन केस उहाँको भएन भने म नै हेरिहाल्छु तर त्यति हामी त्यति धेरै इनडेप्थमा चाहिँ जानु पर्ने छैन कि मोर अफ अ जेनरल म्यानेजमेन्टमा चाहिँ म्यानेजमेन्टको कन्ट्रोलिङ एज अ फङ्सन मात्र इन्ट्रोड्युस गरेको छ यो टपिकलाई जसमा चाहिँ अब कन्ट्रोलिङ इन द सेन्स अब अपरेसन म्यानेजमेन्ट के अरे सरी सुपरभिजन पनि आयो यतापट्टि क्वालिटी कन्ट्रोल क्वालिटी म्यानेजमेन्टको कुरा पनि ल्याएर एउटै टपिकभित्र बाँधेको छ यसलाई सो त्यति धेरै इनडेप्थमा डिपली चाहिँ जानुपर्ने छैन ओके ओके सो एप्पलको केसमा एउटा सिम्पल केही प्रडक्ट प्रोसेस र अर्गनाइजेसन वाइड अप्रोच हेर्ने हो भने हामीले अगाडि सुरुमा भने अघि यो टपिक स्टार्ट गर्ने बेलामै एप्पलको केसमा चाहिँ वी कस्टमर्स हेभ सर्टेन perception about the quality and they have certain expectation about when they purchase Apple products पनि त्यो एक्सपेक्टेसनलाई चाहिँ मेन्टेन गर्न त्यसलाई इनफ्याक्ट अबोभ द एक्सपेक्टेसन जानको लागि चाहिँ
एप्पलले चाहिँ दे डु क्वालिटी म्यानेजमेन्ट एज अ होल इनफ्याक्ट है उनीहरूको क्युसी पनि छ उनीहरूले क्वालिटी एस्योरेन्स पनि गर्छ भने एन्ड देयर क्वालिटी फोकस इज नट जस्ट इन प्रडक्ट बट अर्गनाइजेसन वाइड है सो उनीहरूले चाहिँ they have a quality control system, specifically making sure that उनीहरूको production product जुन हुन्छ त्यो product pass हुनलाई चाहिँ before they go to market they are very well inspected and every unit is tested है उनीहरूको क्युसीबाट हरेक प्रडक्ट चाहिँ पास हुनु नै पर्ने हुन्छ so testing products like their phone, MacBooks, at every stage of production, making sure that no faulty product reach the market. Processमा पनि they make sure that they have they have very clearly strictly defined production standards sent to the country where they do production, especially अब हामी all know उनीहरूको production unit चाइनामाबाट उ गर्छ भने त्यहाँ चाहिँ एकदमै क्लियरली उनीहरूले प्रडक्सन प्रोसेस चाहिँ प्रोडक्सन प्रोसेसमा चाहिँ यो स्ट्यान्डर्ड चाहिन्छ भनेर उनीहरूले एकदमै स्ट्रिक्टली पठाएको हुन्छ नट जस्ट इन टर्म्स अफ प्रोसेस अफ प्रडक्सन इनफ्याक्ट त्यो प्रोसेसमा चाहिँ इम्प्लोइहरूको यो चाहिँ अर्गनाइजेसन वाइडबाट पनि आउँछ इम्प्लोइहरूलाई पे गर्नेदेखि लिएर कति मिनिमम पेहरू गर्ने कति आवर्स वर्क गर्ने गराउने फेयर पेमेन्टहरूको कुरा समेत पनि उनीहरूले चाहिँ एज अ स्ट्यान्डर्ड प्रोसेस स्ट्यान्डर्ड डिफाइन गरेको हुन्छ है एन्ड they set up a rigorous process in manufacturing also to avoid any form of defect in product just to bring in अहिले मैले अब इम्प्लोइको कुरा यहाँ ल्याइहालेँ होइन सो उनीहरूले चाहिँ जुन प्रडक्सन प्रोसेसमा इन्भल्भ इम्प्लोइजहरू उनीहरूको फ्याक्ट्रीमा इन्भल्भ इम्प्लोइजहरू हुन्छ उनीहरू को टर्म्समा पनि स्ट्यान्डर्ड्सहरू सेट गरिदिएको छ इन टर्म्स अफ मिनिमम पे नम्बर अफ आवर्स भने अब यसले चाहिँ कसरी इफेक्ट गर्छ त भन्दा डेफिनेटली दे आर द पार्ट अफ प्रडक्सन प्रोसेस एन्ड इफ देयर इज प्रब्लम on the part of human resource part of production process there can be problems the customer care के अरे सरी इम्प्लोइजहरूले केयरलेस भएर क्वालिटी कन्ट्रोल अथवा प्रडक्सन प्रोसेसको कुनै पनि एउटा स्टेजमा चाहिँ उनीहरूले मिस्टेक गऱ्यो भने चाहिँ त्यसले चाहिँ ओभरअल क्वालिटी के अरे एउटै पिसमा भए पनि क्वालिटीमा इम्प्याक्ट गर्छ र त्यही एउटा जुन बिग्रेको पिस छ कस्टमर पुग्दाखेरि चाहिँ त्यसले चाहिँ ठुलो इस्यु बनाउन सक्छ होइन सो इन एभ्री एस्पेक्ट अफ प्रडक्सन उनीहरूले मेसिनको कुरा भन इभन अब अरू रिसोर्सेस त्यो प्रडक्सन लाइनको कुरा भन प्रडक्सन प्रोसेसेसको कुरादेखि लिएर इभन ह्युमन रिसोर्स जो प्रडक्सन प्रोसेसमा इन्भल्भ हुन्छ तिनीहरू सबैमा समेत पनि प्रडक्सन स्ट्यान्डर्ड्सहरू चाहिँ सेट गरिदिइरहेको हुन्छ है अनि अर्गनाइजेसन वाइड कन्टेक्स्टमा they have very clearly defined goals. You can see mission statement where they clearly say that best user experience is what they want to achieve through their innovation in hardware, software and services भनेछ होइन सो त्यो कन्सेप्टलाई चाहिँ उनीहरूले आफ्नो अर्गनाइजेसन वाइड उनीहरूले चाहिँ कम्युनिकेट गरेर अर्गनाइजेसन वाइड नै आफ्नो जे युनिट्स फङ्सन छ एभ्रिथिङ हेज टु बी इन्क्लाइन टुवर्ड्स कस्टमर सेटिस्फ्याक्सन भनेर चाहिँ क्लियरली डिफाइन गरिदिएको छ र स्ट्राटेजिजहरू डेभलप गर्दा कुनै पनि फङ्सन्सहरू डेभलप गर्दा चाहिँ दे वान्ट टु मेक स्योर द्याट दे अपहोल्ड द highest level of standards. So this is on quality management. So what affect the quality and what makes a product high quality or sometimes low quality भन्ने कन्टेक्स्टमा quite a lot of factors that determines the quality of the product. Yes, definitely controlling ensures the quality, but the materials that are used, the technology that is in use, the process itself, त्यो सबै कुरालाई चाहिँ they have to make sure they have the highest quality of the inputs that they use for the production process also.
स्क्रिन सेयर छ त सर तपाईँले देख्नु भएको छ आएको छैन मेरोमा त युआर सेयरिङमै छ सुरेशजी अरू कसैले स्क्रिन नदेख्नु भएको छ मेसेजमा ड्रप गरिदिनु अलमोस्ट रनिङ आउट अफ टाइम हो नि त है ओके सो लेट मी फिनिस विथ दिस है सो मटेरियल्सहरूको क्वालिटी definitely affect the quality of the product, the workmanship, kind of employees you hire, their qualification, their skin चाहिँ सेयर छ तर कन्टेन्ट मेरोमा त आइरहेको छ सर ठिकै सर अब दिस इज द लास्ट स्लाइड एनिवे अनि तपाईँको क्वेसन हामी डिस्कस गरिरहेको छौँ सो हजुरले रेकर्डिङ अथवा जुन सेयर्ड स्लाइड्सहरू नोट्सहरूमा चाहिँ एकचोटि हेर्नु होला है ओके सो वर्कम्यानसिपको पनि एबिलिटिज उनीहरूको स्किल नलेजले डेफिनेटली इफेक्ट गर्छ टेक्नोलोजी द्याट इज इन युज होइन त्यसले पनि what kind of product you produce is affected by the technology that you have in use process ले पनि इफेक्ट गर्छ जुन प्रोडक्सन प्रोसेस इन इट्ससेल्फ कस्तो प्रोसेस कुन प्रोसेस युज गरेर प्रोडक्सन भइरहेको छ होइन द टेस्टिङ प्रोसिजर इट्ससेल्फ has to do with the final product quality है अनि besides the environmental conditions have a very important role depending on nature of the product external environment like temperature cleanliness hygiene यिनीहरूले पनि product quality मा चाहिँ effect गर्छै गर्छ होइन and that's when we say हाम्रो अघि QC मा चाहिँ जब QC मात्र गर्छ यो कुराहरूको चाहिँ मोनिटरिङ हुँदैन तर when you come to क्वालिटी अस्योरेन्सको लेभलमा आउँदाखेरि चाहिँ यो सबै कुराहरूको पनि मोनिटरिङ गरिन्छ है अनि क्वालिटी म्यानेजमेन्टमा आउँदा यो त प्रोडक्सन रिलेटेड त भइहाल्यो योभन्दा अझ बियोन्ड अरू फङ्सन्स म्यानेजमेन्टको पनि इन्स्योर गरिन्छ क्वालिटी कन्ट्रोलहरू चेकिङहरू है ओके सो योसम्म चाहिँ हामी आज यति डिस्कस गरेर आजलाई हामी सिधाउँछौँ अघि सुरेशजीको क्वेसन एड्रेस गरिहालौँ एन्ड देन विल फिनिस सुरेशजीले अघि जुन भन्नुभयो एक्सटर्नल कन्ट्रोलको कन्टेक्स्टमा पेस्टलहरू भन्नुभयो नि पेस्टल इज नट अ कन्ट्रोलिङ मेकानिजम इन फ्याक्ट होइन पेस्टल इज अ स्क्यानिङ मेकानिजम जुन हामीले इन्भाइरोमेन्टलाई स्क्यान गरेर किन हाम्रो कन्ट्रोलमा छैन एक्सटर्नल इन्भाइरोमेन्ट कहिले पनि होइन एक्सटर्नल इन्भाइरोमेन्ट इज गिभन टु अस एक्सटर्नल इन्भाइरोमेन्टलाई चाहिँ हामीले कुनै पनि खालको कन्ट्रोल इन द सेन्स करेक्टिभ एक्सन्स लिनु मिल्दैन वी क्यान ओन्ली मोनिटर इट है सो पेस्टलहरू जुन हुन्छ त्यो चाहिँ मोर अफ अ इन्भाइरोमेन्टल स्क्यानिङ टुल हो जसबाट चाहिँ हामीले अपर्च्युनिटिज थ्रेट्सहरू आइडेन्टिफाई गर्न सक्छौँ एन्ड इट इज गिभन टु अस and we don't have any control on that सो हामीले जब यो कन्ट्रोलिङ फङ्सनको कुरा गर्छौँ यो चाहिँ सम थिङ्स द्याट आर विदिन आवर कन्ट्रोल विदिन आवर रिच वी क्यान कन्ट्रोल होइन एन्ड वी क्यान वर्क आउट अन मोनिटरिङ द प्रोग्रेसहरू है एन्ड मेकिङ स्योर थिङ्स आर अन ट्र्याक है ओके एक्सटर्नल मेन स्टेक होल्डर्स रिलेटेड स्टेक होल्डर्स पनि लाइक यो सप्लायर्सहरू भन्नु खोज्नु भयो होला हजुरले हो ओके फर्स्ट थिङ चाहिँ हाम्रो अब जब इन्टरनल इन्भाइरोमेन्ट भनेपछि चाहिँ हामीसँग विदिन द अर्गनाइजेसन भएको रिचमा भएको रिसोर्सेसहरू भयो भने अब अलिकति बाहिर जाँदाखेरि हाम्रो ट्याक्स इन्भाइरोमेन्ट अर अपरेटिङ इन्भाइरोमेन्टमा जुन आउने स्टेक होल्डर्सहरू छ त्यसमा पनि हाम्रो त्यति कन्ट्रोल चाहिँ हुँदैन मोस्टली दे आर गिभन टु अस लाइक गभर्मेन्टको कन्टेक्समा रुल्स रेगुलेसन्सहरू गभर्मेन्टले इट इज लाइक गिभन टु अस यस वी क्यान हेभ अ लिटल मोर इन्फ्लुएन्स लिटल बिट अफ इन्फ्लुएन्स अन देम तर एज अ इन्डिभिजुअल फर्म खासै इन्फ्लुएन्स हुन्छ एज अ इन्डस्ट्री लेभलमा धेरै बिजनेसेसहरू चाहिँ लबिङ गरेपछि मात्र कन्ट्रोल उनीहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ अदरवाइज स्टिल इभन अपरेटिङ इन्भाइरोमेन्ट इज काइन्ड अफ गिभन टु अस है लेबर युनियनकै कुरा गरौँ
होइन, अथवा लेबर मार्केट के वर्क फर के अरे वर्कर्स मार्केटकै कुरा गरौँ, इन अ वे दे आर गिभन टु अस है। एकदम लेस कन्ट्रोल मात्र हुन्छ त्यसमा चाहिँ हाम्रो, त्यही भएर हामीले तिनीहरूलाई चाहिँ स्क्यानिङ मात्र गर्न सक्छौँ अन्त मोनिटरिङ मात्र गर्न सक्छौँ। Customers even customer suppliers are given to us, we can't do anything with them. कस्टमर्सको टेस्ट प्रेफरेन्सहरू चेन्ज हुनसक्छ, हामीले त्यसलाई मोनिटरिङ गरेर मोनिटरिङ इन द सेन्स त्यसको स्क्यानिङ गरेर कस्तो खालको डेभलपमेन्ट्स आउँदैछ त भनेर चेक गर्न चाहिँ सक्छौँ। तर कन्ट्रोलिङ फङ्सनमा चाहिँ यसलाई जोड्न मिलेन, किन कन्ट्रोलिङ फङ्सन भनेपछि चाहिँ वी वुड लाइक टु सी इफ देयर आर डिफरेन्सेस है, एन्ड अकर्डिङली टेक द करेक्टिभ एक्सन। मोस्टली कन्ट्रोलिङ फङ्सन चाहिँ इन्टर्नल अर्गनाइजेसनको म्यानेजमेन्ट प्र्याक्टिसमा मात्र एप्लाई हुन्छ भन्छु म चाहिँ सुरेशजी है। इभन हाम्रो सप्लायर्स कस्टमर्सहरूलाई हामीले म्यानेज गर्दैनौँ, दे आर गिभन टु अस, हामी चाहिँ उनीहरूसँग वर्क गर्छौँ मात्रै। सो मोस्टली दे आर काइन्ड अफ गिभन फ्याक्टर्स टु अस युजिङ विच वी डु आवर बिजनेस। डिड आई एन्सर सुरेशजी? So I think we are done with the session. कसैलाई केही क्वेसन छ भने क्यान स्टे ब्याक, अदरवाइज चाहिँ हामीले आजको सेसन चाहिँ सिधायौँ। सुरेशजीले ओके ओके हुन्छ, थ्याङ्क यू सो मच एभ्री वान है। ल विल सी नेक्स्ट क्लास, थ्याङ्क यू।